नमस्कार बिजनेस प्लस टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ म सचिता स्थानीय सरकारमा हामी जनप्रतिनिधिहरूसँग उहाँहरूको काम कर्तव्य र अधिकारका विषयमा रहेर कुराकानी गर्ने गर्छौँ आज हामी कालीकोटको शुभकालिका गाउँपालिकाको विषयमा विशेष कुराकानी गर्दैछौँ कालीकोट एउटा बेकाड जिल्ला हो त्यसमा पनि कालिका गाउँपालिकाको अवस्था के कस्तो रहेको छ यसको संरचना र जब नवनिर्वाचित जुन वैशाख तेस गते स्थानीय तहको निर्वाचन भइसकेपछि चुनिएका ती जनप्रतिनिधिले अब कसरी काम गर्दैछन् त्यो गाउँको विकासको लागि गाउँवासीलाई सुविधा दिनको लागि त्यहाँका जनप्रतिनिधिले कस्ता खालका एजेन्डाहरू अगाडि सारेका छन् त समयसाम विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ हामीले बोलाएका छौँ कालीकोट जिल्लाको शुभकालिका गाउँपालिकाका अध्यक्ष गा, हुनुहुन्छ र त्यसै गरी माओवादी केन्द्रका युवा नेता पनि हुनुहुन्छ गोविन्द प्रसाद आचार्यज्यूलाई आजको स्थानीय सरकारमा हामीले बोलाएका छौँ स्वागत छ यहाँलाई मेरो पनि यो बिटिभी परिवारलाई र यो सञ्चालिका बहिनी सुनि तना बुढा थोकीलाई पनि शुभकालिका गाउँपालिकाको तर्फबाट र स्वयं <सँगा> त्यहाँका सम्पूर्ण स्थानीय जनताको र जनताको मत अधिकारको तर्फबाट हार्दिक हार्दिक सम्झना स्वरूप यहाँ उपस्थित भएको छु अब तपाईँ वैशाख तिस गते जुन हाम्रो कालीकोट गाउँपालिकाको अध्यक्ष भएर निर्वाचित हुनुभयो होइन तपाईँले जुन जनतासँग मत माग्नु भएको थियो तपाईँका एजेन्डाहरू थियो मलाई जिताउनु भयो भने म मेरो गाउँको विकास गर्छु गाउँका बासिन्दालाई सुख सुविधा दिन्छु भन्ने खालको कुरा गर्नुभएको थियो लगभग आठ महिना बितिसकेका छ तपाईँ निर्वाचित भएर जानुभएको गाउँमा के काम सुरु गर्नुभयो अब प्रश्नको लागि बहिनीलाई धन्यवाद जुन समय अवधिले हेर्दै जाँदा हामी साढे सात महिनाको समय अवधिको पिरियडमा प्लस पोइन्टमा अगाडि बढिराखेका छौँ र वैशाख तिस गतेभन्दा अगाडि हामीले जनतासँग गरेका बाचाका सवालमा त्यहाँ शुभकालिका गाउँपालिकाको भौतिक संरचनाको हिसाबले भौतिक पूर्वाधारभित्र पर्ने विकास सम्बन्धीका कुराहरू नम्बर एक त्यसपछि दुईमा त्यहाँको स्वास्थ्य सम्बन्धीका कुराहरू त्यसपछि शिक्षा सम्बन्धीका कुराहरू र चौथोमा त्यहाँको बेरोजगारको विषयमा र पाँचौँमा शुभकालिका गाउँपालिकामा समृद्धि र सुख र शान्तिको परिकल्पनाको एउटा वैचारिक योजना निर्माण गरेर जनतामा समृद्धि ल्याउन सुशासनको प्रत्याभूति गर्नको निम्ति चेतना अभिमुखीकरणका कार्यक्रमहरू कसरी लिन सकिन्छ भन्ने विषयमा हामीले ए जनताको सामु जो बाचा गऱ्यौँ सही अनुसार नै जनताको मताधिकार अनुसार हामीलाई परिणामयुक्त हिसाबले नेपाल सरकारको तिन तहको सरकार मध्ये जो स्थानीय सरकार अथवा दैलो भित्र र बिहान बेलुकासँग जो साइनो गास्ने सरकारको जनप्रतिनिधित्वको रूपले त्यहाँको जनताले उभियो र त्यो जनताप्रति र यो टेलिभिजन मार्फत सन्देश सुन्न र सुनाउन प्रयत्न गर्ने सम्पूर्णलाई पनि मैले आभार प्रकट गर्दै यी विषयवस्तु अगाडि राखेको छु अब तपाईँको पहिलो काम चाहिँ केबाट सुरु भयो सडकबाट सुरु गर्नुभयो कि शिक्षाबाट सुरु गर्नुभयो कि स्वास्थ्यबाट सुरु गर्नुभयो केबाट सुरु गर्दै हुनुहुन्छ यो वर्ष अब यो वर्षमा मैले पहिलो त मैले मेरो जनताप्रति र मैले मञ्च परे गरिरहँदा र मैले जनतासँग मलाई भोट मागिरहँदा शुभकालिकामा जो सडक सञ्जालबाट अलिकता जनता पहुँचमा पुग्न सकेको छैन त्यो जनता सडकको पहुँचमा पुग्नु पर्दछ र पुर्याउनु पर्छ भन्ने हेतुले अहिले सडक सञ्चालमा सञ्चालनको प्रक्रियामा अबको केही एक हप्ताभित्र पालिकाको सेन्टरमा सडक पुग्दैछ र मैले पहिलो टेलिभिजन मार्फत नै मैले जनताको सामु भनेको थिएँ पुष पन्ध्र गतेसम्म मैले मेरो सेन्टरमा यदि बाटो पुर्याउन सकिनँ भने मैले जनप्रतिनिधि जो गाउँ सरकार छ बयालिसजनाको गाउँ सरकारले यसले निलो ड्रेसमा सडक अवरोध गर्नेछ र सङ्घ सरकार र प्रदेश सरकारलाई एउटा आन्दोलनको तरिकाले अगाडि बढ्नेछ भन्ने यो आम जनतामा पनि आजकै जस्तै टेलिभिजनमा मैले प्रचारमा गएको थिएँ त्यो कुरा मेरो राजनीतिक निर्णयका पार्टीका शीर्ष नेताहरूले पनि सुन्नुभएको रहेछ तपाईँले त्यो नयाँ तरिकाको निर्णय गर्नुभयो नि भन्दाखेरि आज मैले लाग्छ पुसको आठ गते भयो लाग्छ पन्ध्र गते मेरो सेन्ट पालिकाको सेन्टरमा डोजर पुग्छ गर्वको कुरा त्यति नै छ बाटो बनाउन डोजर पुक्षा, बाटो कस्तो खालको बनाउनु हुन्छ त्यसो भए बाटो पक्की बाटो होइन सुविधा चिल्लो बाटो बन्छ कस्तो खालको बाटो अब पहिला त हामी परिकल्पना उद्देश्यको हिसाबले हामीले चिल्लो बाटो नै हो तर हाम्रो अहिले भौतिक संरचनाको हिसाबले पहिलो प्रयात्नमा हामी यी निर्माणको प्रक्रियामा अथवा पहिलो पेजमा डोजर मार्फत नै त्यहाँ जानु नै धौधौ थियो र अहिले जनता त्यहाँ पुग्छ र पछिको लक्ष्य लक्ष्यगत हिसाबले हामीले दीर्घकालीन लक्ष्य बोक्दा पिच बाटा गाउँ गाउँमा हुनुपर्छ भन्ने उद्देश्यको साथमा हामीले राजनैतिक नारा बनाएर अगाडि बढ्नुपर्छ र यो आजको नारा होइन भोलिको नारा बनोस् तर अहिलेको नारा भनेको सडक जनता सडकसँग पहुँचमा पुग्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले तर्कका साथ अगाडि बढायौँ र काम पनि अब अगाडि बढिराखेको छ निरन्तरताको कडीमा केही समयपछि हामी पिचको रूपले पनि अथवा नालीको हिसाबले अगाडि बढ्न सक्छौँ र थोरै योभन्दा हामी भनेको समयभन्दा पनि अगाडि हामी सडक पुर्याउन सक्थ्यौँ लाग्छ दुर्भाग्य बस साउन उन्नाइसदेखि चौबिस गतेको जो अविरल वर्षा आयो र कर्णाली प्रदेश र सुदूर पर प्रदेश अथवा पश्चिम प्रदेशमा अविरल वर्षाका कारणले त्यहाँ सडक जीवधन धन लगायत सबै संरचनाहरू पनि ध्वंस पार्यो र त्यसको कारणले पनि केही ढिला सोस्ति भयो र हामी त्यसको निरन्तरताको हिसाबले अहिले हामी जुन समय अवधिमा हामी सेन्टरमा गाडी पुग्नुपर्छ र पुर्याउने भन्ने बाचा थियो त्यो समयभित्र पुग्नु पुग पुग्ने पुँ, भएको छ र पुग्ने छ र त्यसको विस्तारको हिसाबले हामी अगाडि बढ्ने प्रक्रियामा नै अगाडि बढ्नेछौँ अहिले घर घरमा पुग्दैन वडा वडामा मेरो कार्यकालभित्र छन् हाम्रो आठवटा वडामा प्रत्येक वडामा के सबैवटा त सडकले छान्छ तर प्रत्येक टोलको हिसाबले जान जानको निम्ति हामी प्रत्येक ओडामा जानको निम्ति केही समय लाग्छ र केही ओडाहरू भौगोलिक विकटताका कारणले अलि अप्ठ्यारो छ र बजेटको हिसाबले त्यो पैमानामा हामीसँग बजेट, बजेट पुग्दैन र निरन्तरताको हिसाबले हामी निरन्तर जोड गरिरहनेछौँ अब सडक पछि सँगसँगै अर्को सुविधा जनताले खोजेका छन् मागेका छन् त्यो सुविधा रहेको छ यातायात के छ यातायातको पहुँच छ त्यहाँ यातायातको पहुँच सडक र यातायात एउटै एउटै शब्द हो यातायात भनेको निरन्तरताका साधन स्रोतहरू द डे टु डे चलिरहनु हो अनि त्यो डे टु डे नचल्ने भएको हुनाले पहिला त हामी बाटो खन्दैछौँ अहिले त्यो यातायातको पहुँचमा जानको निम्ति हाम्रो जो राज्यको नियम र विनियम अनुसार जो सडक

एथोरिटी नपाएका साधनहरू यातायातका चल्ने गरेका छन् जबसम्म सडकले एथोरिटी पाउँदैन सम्मको लागि त्यो यातायातमा र सडकमा घोषणा गर्न सकिँदैन त्यसको बिमाको कानुनी कुरा हुनसक्छ र व्यवहारिक कुराले पनि केही अप्ठ्यारो पारेको छ त्यस कारणले हाम्रो बुढाथोकी बहिनीले प्रश्न गर्नुभयो मैले पहिल्यै पेजमा भनेको थिएँ नि त जस्तै सोह्र गतेसम्म सेन्टरमा गाडी नपुगेपछि हामी आन्दोलन गर्न तयार हुन्छौँ हुन्छ बन, भन्ने कुरा छैन नि त त्यसकारण अब यो सोह्र गतेलाई मध्यनजर गरेर हामी अगाडि बढ्दछौँ भने सडक र यातायातको पहुँचमा तपाईँहरू अगाडि काम गर्दै हुनुहुन्छ अब चर्चा गर्छु स्वास्थ्य पनि उत्तिकै आवश्यक कुरा हो होइन के छ स्वास्थ्यको स्थिति तपाईँका गाउँपालिका वासीहरूले स्वास्थ्यको पहुँचमा पुगेका छन् कि छैन के छ स्थिति हाम्रो स्वास्थ्यको पहुँचमा हाम्रो पालिकामा दसैँको सैयाको हस्पिटल छ प्रत्येकवटामा हस्पिटलहरू छन् तर दुर्गम भएको कारणले त्यहाँ मानव साधन स्रोतको अभाव र त्यो साधन स्रोतलाई राज्यबाट हुनुपर्ने जो सहयोग छ त्यसको ले जनताले उपभोग गर्नुपर्न पाउनुपर्ने अधिकारभन्दा सोचे जस्तो अनुकूलतामा छैन यसलाई विकसित र विकास गर्नुको निम्ति जुन हामीले जनतासँग बाचा गरेका छौँ अहिले मेरो पालिकामा मेरो कार्यकालमा मैले मेरो पालिकाको जुन बजेट शीर्षक हो त्यो बजेट शीर्षकबाट एक नम्बर ओडादेखि आठ नम्बर ओडाका विपन्न दलित एकल महिला अनि त्यसपछि जनयुद्ध जनआन्दोलनमा घाइते भएका परिवारहरूलाई नि शुल्क बिमाको अवधारणा गरेर स्वास्थ्य क्षेत्रमा क्षेत्रतिर पहुँच पुर्याउनु पर्छ भन्ने उद्देश्यले चालिस लाख बजेट छुटेको छु र सोही बजेटमा प्रत्येक वडामा बिमाकर्ताहरू गठन गरेर बिमाकर्ताहरूले फर्म भरेर घर दैलोमा उनीहरूको बायो डाटा लिएर बि जिल्ला बिमा स्वास्थ्य जिल्ला बिमा कार्यालयमा एजेट गरेका छन् र निशुल्क उपचारको प्रत्याभूति भइराखेको कुरा म तपाईँहरूलाई यो रेडियो मार्फत जानकारी गराउनु हामी टेलिभिजनमा छौँ टे, रेडियो टेलिभिजनमा टे त्यतिले मात्रै पुग्दैन यो स्वास्थ्य र शिक्षा भन् बन, भन्ने शब्द नै हाम्रो जीवनको निम्ति एउटा पुरानो एउटा कहानी छ जति जाने उति कठिन झनै जाने झनै कठिन आज जान्दा जान्दा मान्छेलाई झन कठिन भएर गएको छ नजान्दा नजान्दा कठिन कम बनेर आएको छ परिवेशले र आजको आवश्यकताले जनतामा स्वास्थ्य निरोगी बन्नको निम्ति यो जो सरसफाइको अभियान छ अब यस्ता अभियानहरू चेतनामूलक अभियानहरू सञ्चालन गरेर अब यो विषयमा पनि अलि चेतना डेभलप गर्नु आजको आवश्यकता छ भन्ने कुरा म यो मेरो शब्दबाट सबैमा जानकारी गराउनु अहिले स्वास्थ्यको स्थिति त्यहाँ अस्पतालहरू छन् कि छैनन् के छ गाउँपालिकाभित्र गाउँपालिका अस्पतालहरू छन् प्रशस्त छन् पर्याप्त छन् प्राप्त मात्रामा छन् सीमित मात्रामा छन् सबै प्रकारको उपचार हुन्छ कि हुँदैन सर्वसुलभ तरिकाले उपचार पाएका छन् मैले अघि नै भने जुन हाम्रो उपचार गर्ने एक नम्बरमा त हामीसँग विद्युतको पर्याप्त साधन स्रोत दुईटै हुन्छ मानवीय स्रोत पनि हजुर र इन्धन प्रविधि साधन पनि दुइटै साधनको हिसाबले एक त दुर्गम दुर्गम हुन्छ अनि दोस्रो चेतना दुर्गम बनियो भनेपछि त्यहाँको जनता र त्यहाँको आवश्यकता हुँदा हुँदै मेरो ट्रिटमेन्ट मेरो गाउँमा हुनुपर्छ भन्ने सबैको आवश्यकता छ मैले म राम्रोसँग पढ्न पाउनुपर्छ भन्ने कुरा सबैसँग छ तर आज त्यो सबैसँग हुँदै गर्दा त्यहाँको साधन स्रोतले नभिहाएपछि हामी बाहिर जानु बाध्य हुनुपर्छ या कुनै पङ्क्षी बेचेर होस् या कुनै चौपाया बेचेर होस् आफ्नो ट्रिटमेन्टको निम्ति सहरतिर धाउनै पर्ने हुन्छ ठुला डक्टर खोज्नै पर्ने हुन्छ अनि त्यसपछि त्यो वस्तुगत चेतनाको प्रभाव र त्यहाँको साधन स्रोत र राज्यले हेर्ने दृष्टिकोणको प्रभाव तिनवटा प्रभावको बिचमा आज स्वास्थ्य गुर्जिनु परेको छ त्यसकारण दुर्गम जिल्ला मेरो गाउँपालिका मात्रै भनिनँ मैले दुर्गम जिल्लाका दुर्गम बस्तीका द्रारहरू र रा आर्थिकले पनि विपन्न भइराखेका समुदायप्रतिको जो राज्य राज्यले लिनुपर्ने एउटा उत्तरदायित्व छ त्यो उत्तरदायित्वप्रति पनि अलि राज्य कमजोर भएको छ यो कमजोरी पक्षलाई पनि सुधारेर लैजानु आजको दायित्व हुन्छ भन्ने कुरा म मेरो तर्फबाट र आम शुभकालिका को जनताको तर्फबाट सबैमा विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु जो मात्र एउटा मैले पेपरमा सुन्न पाएको थिएँ ए सामान्य कुकुरको लागि भ्याक्सटमै गर्नको निम्ति अथवा परिवार नियोजन गर्नको निम्ति दस करोड अठसट्ठी लाख रुपियाँ बजेट छुट्याइएको छ तर दुर्गमका मान्छेहरूको लागि सिटामाइल किन्नको लागि तिस पैँतिस हजारको बजेट तिस चालिस लाखको बजेट मान्छेको लागि मान्छेको लागि छैन दुर्भाग्य विषय यहाँ हो अब किनभने यो संरचना यो चेतनाको विकास र दुर्गम दुर्गमका ठाउँमा पनि हस्पिटल भवन चि चिल्ला नै चाहिन्छन् राम्रा नै चाहिनु पर्थ्यो सुविधायुक्त नै चाहिनु पर्थ्यो दुर्गममा जाने डाक्टरहरूलाई सुविधा नै चाहिन्थ्यो तर आज सुगम र दुर्गम भन्ने शब्द हिजोको राज्य शब्द सत्ताले जुन हाल्यो र यो हेर्ने दृष्टिकोण बुझ्ने दृष्टिकोण र प्रयोग गर्ने दृष्टिकोणमा यो गलत छ यो दृष्टिकोणै सुधार्नु आजको दायित्व भन्ने कुरा म आम यो सञ्चारबाट सुन्न र बुझ्न चाहने सबैमा हार्दिक नमन गर्न चाहन्छु जस्तो था। अब स्वास्थ्यमा तपाईँले के कस्ता विकास गर्नुहुन्छ योजना के छ तपाईँ अब स्वास्थ्यको हिसाबले अहिले हाम्रो जो सबभन्दा महिला महिलाले यो पृथ्वीमा देखाउनु र पाइला टेकाने मैला जो डेलिभरी केसबाट सुरु गर्छु म सरसफाइको सवालमा सेन्टरी प्याडबाट कुरा गर्छु मैले अब पहिलो त त्यहाँ सरसफाइ जोडिन्छ सरसफाइ जोडिसकेपछि जो स्वास्थ्य सरसफाइमा जाने कुरा हो त्यसको महत्त्व र त्यसले पार्दै आउने प्रभाव त्यसका गुण र त्यसका भिन्नताहरू त्यसका उद्देश्यहरूले गर्दाखेरि स्वास्थ्यलाई पहिलो कुरा चेतना चेतनामा निरोगी कसरी बन्ने रोगी बन्ने वा निरोगी बन्ने रोगी बन्नको निम्ति यी हामीले गर्ने हाम्रा क्रियाकलापहरूलाई कसरी राम्रो पक्षमा डाल्ने सरसफाइको पक्षमा ध्यान दिने भन्ने विषयमा जान् जाँदा राम्रो हुन्छ होला जस्तो लाग्छ र अर्को कुरा बहिनीले भन्नुभयो र यो टिभी मार्फत मैले जानकारी दिलाउन र सुन्न चाहनेलाई सुन्ने कुराको अवगत गराउनको निम्ति तपाईँ मेरो गाउँपालिकामा जुन स्वास्थ्य सम्बन्धीको विषयवस्तु छ भवनगत हिसाबले अपूर्णता छ अनि त्यसपछि मान साधन स्रोतको हिसाबले अपुख्ता छ र यो अपुख्तालाई पूर्णता कसरी दिलाउने र लिन सकिन्छ भन्ने योजनामा स्वास्थ्य क्षेत्रमा केही विज्ञहरू मार्फत अथवा जिल्ला प्रदेशका स्वास्थ्य सम्बन्धी सरकारवाला निकायसँग र गैर सरकारी संस्था ले जो स्वास्थ्य सम्बन्धी काम गरिराखेका छन् र छन् जो मानव सेवालाई धर्मको रूपले प्रेरित गर्दछन् र उनीहरूले लाई मेरो गाउँपालिका प्रतिको जुन अलिकता यातायातको कठिनाइ छ जुन स्वास्थ्यमा वैचारिक शैक्षिक स्तर चेतनाको विकासको कमजोरी छ त्यो कमजोरी पक्षलाई कसरी अगाडि बढाउन लिन सकिन्छ भन्ने हेतुले हामी हाम्रो एजेन्डा अथवा प्लानलाई अगाडि सारेर अगाडि बढ्नेछौँ भन्ने कुरा म यति नै भनौँ अब स्वास्थ्य पछि शिक्षाको चर्चा गरौँ होइन शिक्षाको अवस्था के छ तपाईँको गाउँपालिकामा अब शिक्षा क्षेत्रमा <coughs> के काम गर्नुहुन्छ तपाईँले अब शिक्षा क्षेत्रमा मेरो गाउँपालिकामा छब्बिसवटा विद्यालयहरू छन् अनि जुन सबै विद्यालयहरू या आधारभूत विद्यालय या माध्यमिक र उच्च तिन तहको विद्यालयहरूमध्ये छब्बिसवटा विद्यालयहरू मेरो पालिकामा छन् र पालिकामा जो शिक्षागत हिसाबले आजको आवश्यकता र हाम्रो हिजोको जो युद्ध पिरियडमा अघि नै भन्नुभयो तपाईँ माओवादीबाट पनि भन्नुभयो मैले त्यो त्यतातिर पनि गयौँ जुन हामीले व्यावहारिक शिक्षा आजको आवश्यकता वैज्ञानिक शिक्षा आजको युगको आवश्यकता वैज्ञानिक शब्द आजको युगले कसलाई भन्ने व्यावहारिक शिक्षा कसलाई भन्ने दुईवटा शब्द बिचको हाम्रो आन्दोलनै छ नयाँ काम ले ल्याउने परिणाम वैज्ञानिक बन्छ या पुरानै तरिकाले अगाडि बढ्ने काम वैज्ञानिक बन्छ र व्यावहारिक बन्छ यो शिक्षाप्रति जो राज्यले गरेको विभेद छ यो राज्यले वर्गीय चरित्रको हिसाबले धनी वर्गले लिने शिक्षा र गरिबवर्गले लिने शिक्षा यसको कन्टाजिसन अथवा अन्तर्विरोध र अन्तर्विरोधका कारणले गर्दा आज हाम्रा गाउँ बस्तीका शिक्षामा अलिकता समस्या पैदा भइराखेको छ छोरा जन्म्यो बडिङतिर गइराखेको mm. छोरी जन्म्यो सामुदायिक विद्यालयतिर गइराखेको छ विभेद छ यो विभेदको अन्त्य कसरी गर्ने नेता छ बढिङतिर गइराखेको छ mm. किसान छ उसको छोरा सामुदायिक विद्यालयमा पढिराखेको छ अनि त्यसपछि यो अन्तर्वि भी, विभेदलाई गर्नुको निम्ति म जस्तै गाउँपालिकाको सरकारको अध्यक्षको छोराले बोर्डिङमा पढ्ने कि नपढ्ने म यहाँ चुन चुनौतीका साथ भन्न चाहन्छु र सुन्नेहरूको लागि सुन्ने निर्णय बनोस् र बुझ्नेहरूको लागि बुझ्ने निर्णय बनोस् भन्न पनि चाहन्छु म गाउँपालिका अध्यक्षको छोरा बोर्डिङमा पढाउनु हुन्न भन्ने पक्षमा म छु र पढाउन किनभने ए हाम्रो देशमा चार सय साठीवटा गाउँ पालिका छन् जसमध्ये चार सय साठीवटै अध्यक्षका छोराहरू सामुदायिक विद्यालयमा पढाउनु पर्छ र यो हस्ताक्षरबाट सुरु गर्नुपर्छ म तयार छु अनि यो तयार तयारी बन्नुपर्छ जब कुर्चीमा जान्छ उसले आफ्नो छोरालाई बोर्डिङ पढाउने सपना देख्छ जब आफू कुनै राज्यको कुनै निकायमा कर्मचारी अलि सोसियल पक्ष काम गर्छ सामाजिक काममा गर्छ तर छोरालाई कता दिन्छ पुँजीवादी लाइनतिर लिएको हुन्छ उसले आफ्नो छोरा काम महँगो बोल्डिङमा हाल्ने हो कसरी उसले ए महँगो बोर्डिङको महँगो राज्य व्यवस्थाको व्यवस्थाकोलाई बलियो पार्ने हो भन्ने कुरामा त्यहाँ राखेको हुन्छ त्यस कारण आज समाजमा जो सामाजिक अन्तर्विरोध आइराखेको छ शिक्षा परिवेशलाई यसलाई हामीले कसरी क्रमागत हिसाबले सुदृढ गर्नुपर्छ भन्ने निर्णय लिन सक्नुपर्छ गाउँपालिकाको शिक्षा समिति अथवा शिक्षा इकाइ हुन्छ त्यो शिक्षा समिति इकाइको स्वयं आफू अध्यक्ष भएको हुनाले म त्यो गाउँपालिकाको अध्यक्ष आफै अध्यक्ष छु र मैले शिक्षा नीतिलाई अलिकता परिवर्तन गर्नुपर्छ भन्ने कुरा मैले ए दृढ निर्णय लिन खोजिराखेको छु यो खोजेको के खोज्नुभयो भनेर तपाईँले प्रश्न मलाई गरिहाल्नुहुन्छ र मैले प्रश्नको जवाब मसँगै र उत्तर मसँगै भएको हुनाले मैले मेरो गाउँपालिकामा आउने असी एक्कासीको शैक्षिक सत्रबाट जुनसुकै गाउँपालिकाको स्तर र भन्दा माथि उठेको कुनै पनि नेताको छोराछोरी पहिलो नेताबाट जान्छु मैले नेताका छोराछोरीहरूलाई बोर्डिङमा पढाउ नपढाउने एउटा निर्णय लिन्छु र सरकारी कामबाट उनीहरूलाई प्रतिबन्धक का एक्सनको हिसाबले जान्छु राज्यले दिने सुविधाबाट वञ्चित त्यो सोचमा पनि हामीले निर्णय कहिलेकाहीँ कठोर निर्णय लिनुपर्छ र स्थानीय सरकारले पनि त्यस्ता अप्ठ्यारा निर्णयहरू पनि लिनुपर्ने परिवेश आउन सक्छ र अब अर्को कुरा जो शिक्षा क्षेत्रलाई सुदृढ गर्ने कुरामा यो अलिकता हामीले ए बालबालिकाको वर्गीकरणको आधारमा शिक्षा नीति बालबालिका वर्गीकरण छन् कि छैनन् स्वाभाविक छन् वर्गविही विभेद समाज र राज्य व्यवस्था भएको हुनाले यहाँ वर्गविभेद छ यो वर्गविभेदको कारणले गर्दाखेरि बच्चाहरूलाई हुनुपर्ने जो दिनुपर्ने शिक्षा पारिवारिक शिक्षा छ र ज्ञानगत शिक्षा गुरुहरूले छ व्यावहारिक शिक्षा घरबाट आमा बुबाहरूले छ र तेस्रो चिल्ड्रेनको अभिभावक बच्चा बच्चीको अभिभावकको बच्ची हिसाबले जुन शिक्षाको पहुँचमा सबै विद्यार्थी पुग्नुपर्ने छ जुन अलिकता आफूलाई शैक्षिक क्षेत्रका अभि अभियन्ता ठान्ने र शिक्षा नै म... ठुलो हो भनेर ठान्ने बिच र यो त्रिकोणात्मक सम्झौता गरेर मात्रै शिक्षा सुदृढ गर्न सकिन्छ नत्र भनेपछि यो आलटालको शिक्षा छ यो आलटालको शिक्षाले गर्दा अलिकता शिक्षा क्षेत्रलाई आम रूपमा केवल मेरो पालिकामा मात्र होइन शिक्षा भन्ने बित्तिकै एकजनाले के गरे भन्नेमा जाँदैन सिङको संस्कार सभ्यता र संस्कृति तिनवटा चिज जुझेको हुन्छ शिक्षामा संस्कार कसरी चल्यो सभ्यता कसरी जन्मियो त्यो सभ्यताबाट समाज कसरी चल्यो र समाजले चलाउने राज्य व्यवस्था सत्ता कसरी चल्यो यहाँ चारवटा सिन स मिलेर एउटा सत्ता त्यो स अर्को स बनेको हुन्छ सत्ता यो सत्ताले जो गर्नुपर्ने काम क्रियाकलाप छ यो क्रियाकलापप्रति पनि अलि वर्गीय पक्षधार नभएको हुनाले यसमा केही शोचनीय विषय भी, बनेर अगाडि बढ्नु आजको दायित्व स्थानीय सरकार जगको सरकार हो जबको तलाको सरकारले गर्दाखेरि माथिका सरकारहरूलाई पनि केही चुनौतीका साथ हामी सुझाव र राय र राय पनि दिनुपर्छ र सुझाव पनि राख्नुपर्छ र राय र सुझाव दुइटै मिल्यो भने मात्र हामी अलिकता जो बनिराखेको कानुनका कुरा गर्छौँ जो कानुन राज्यको कुरा गर्छौँ राज्य भन्ने बित्तिकै नागरिकको एउटा स्वतन्त्र अभिव्यक्ति हो त्यो नागरिकको स्वतन्त्र अभिव्यक्तिको कारणले गर्दा राज्यले दिएको दायित्व पुरा गर्नु आज नागरिकको पनि त्यो पनि दायित्व भन्ने कुरा शिक्षामा समेटिएको छ म अहिले तपाईँहरूसँग बहस गरिरहँदा मैले यो पनि एउटा शिक्षा ग्रहण गरिराखेको छु र तपाईँले पनि शिक्षा ग्रहण गरिराख्नु भएको छ भन्ने मेरो बुझाइ ठम्बाइ हुन आउँछ तर कतिपय नेताहरूको बुझाइ के छ भन्दा आज आफ्नो बोली एकल काटे तरिकाले जो सुवारटाइमा हटिराख्ने र आफ्नो दिएको डिजाइन निर्देशकलाई नै प्रभुत्व ठान्ने जो प्रवृत्ति छ यो प्रवृत्तिबाट पनि आम आमवर्गीय पक्षधरको सामाजिक शिक्षा सुधार नैतिक क्षेत्रको हिसाबले सुधार अनि भौतिक स्टेचरको सुधार अनि भौतिक रूपले साधन स्रोत र विवेकताको परेको हिसाबले पनि विकास हुन कठिन छ त्यसकारण शिक्षा सबैको लागि आवश्यकता सिङ्गल मेरो पालिकामा कसले ख पढायो त्यो विषय होइन कसले पढाएन त्यो विषय होइन कसले जाने त्यो विषय होइन त्यहाँको घर कस्तो छ त्यो विषय पनि होइन घर राम्रै हुनुपर्छ तर यो नीतिले के ल्यायो अब म तपाईँसँग थोरै जाउँ अहिलेको सरकारले एउटा भवन डिपिआर गर्नको निम्ति काठमाडौँको भूमिमा पनि त्यही र डोल्पाको भूमिमा पनि त्यही इस्टमेट बनाएर पठाउँछ चालिस लाख बराबर अथवा बिस लाख बराबर अथवा दस लाख बराबरको भवन समथर भूमिमा पनि त्यही इस्टामेट छ पहाडको एक ढुङ्गा अथवा ढुङ्गै ढुङ्गा भएको बिरालो चट्टा पाखो जग्गामा पनि त्यही इस्टामेटको भवन छ तर तराईको लाग्ने बजेट तराईमा आठ सय पर्ने सिमेन्टी त्यो बत्तीस सयमा दुर्गममा पुग्छ अनि त्यो बत्तीस सयको सिमेन्टीको मूल्य र आठ सयको मूल्य जो प्राविधिक इस्टिमेट अनुसार जानुपर्ने हुन्छ त्यहाँको संरचना कसरी दिगो र विकास हुन्छ यो राज्य नीतिमा पनि अलिकता भर पर, पर्ने तरिकाको छ यसमा मैले यति नै बेरोजगारको स्थिति कुरा रोजगार सृजनाको लागि तपाईँले के कदम चाल्नुहुन्छ अब रोजगारको सवालमा आजको यो बदलिँदो परिवेशमा र आजका युवाहरूको चाहनाको ले मागेको मागको हिसाबमा पहिला त माग चाहनाबाट नै प्रेरित हुन्छ जब वस्तुले चेतनाको विकास गर्छ आज नेपालमा अधिकांश मा, मा युवाहरू विदेशीएका छन् सन। त्यसकै सन्दर्भमा पनि शुभकालिकाका युवाहरू पनि विदेशी बाध्य छन् अनि त्यसपछि यो मेरो शुभकालिकामा अब नम्बर एक कृषिमा कसरी सुधार गरेर युवालाई गोलबन्द गर्न सकिन्छ mm -hmm. सहकारी सम्बन्धी कृषि अनि त्यसपछि सहकारी बनाएर विभिन्न किसिमका उत्पादनका साधन स्रोतलाई mm -hmm. पहिचान गरेर अनि त्यसपछि त्यहाँ प्रेरित कसरी गर्न सकिन्छ भन्ने कुरा एउटा हुन्छ अनि त्यसपछि त्यो अहिले तत्काल त्यहाँका युवाहरूले गर्न सक्ने सम्मका कामकाज अनि त्यसपछि त्यहाँ एउटा सहकारी टाय सहकारीयुक्त हिसाबले टोल टोलमा सहकारी बनाएर सामाजिक भावनाको विकास र न्यायिक सम्बन्धी हिसाबले लिनुपर्ने उचित उद्दम्सिर। ए, उ उचित निर्णयको हिसाबले ए पशुपालनतिर अनि त्यसपछि कृषितिर अनि त्यसपछि उद्यमशीलता सिपसँग शिवसँग अनि त्यसपछि हामीले हाम्रो पुरानो कला संस्कृति सभ्य यतालाई जोगर्नको निम्ति त्यो पर्यटन हिजोका भगनाशेषमा रहेका र महत्त्वको किसिमले त्यहाँ चिनिएर निएका ठाउँहरू आजको लागि पर्यटक ठाउँ हुन् जो चिन् चिनिएर आउँछन् ती ठाउँहरूको पहिचान गरेर तिनीहरूलाई ए एउटा डकुमेन्टको हिसाबले ए उजागर गर्दै र आम युवाहरूलाई गोलबन्द गराउनु गराउन सक्नुपर्छ भन्ने उद्देश्यले मैले केही सोच राखेको छु र रा त्यहाँको जडीबुटी र त्यहाँ खाइ खानी पनि छ अब मेरो पालिकामा महत्त्वपूर्ण खानी छ जो काइनेट काइनेट खानी खानीले गर्दाखेरि त्यहाँका युवाहरूले अलि आफू पनि अनुशासित नीतिमा बस्ने र नीतिलाई प्रयोग गर्न सक्ने हिक्मतका हिक्मतका साथ हामीले हाम्रो ठाउँ र हाम्रो गाउँ र हामीले बन्न सक्ने र बनाउन सक्ने दुईटै विधिको विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ युवाहरूलाई रोजगार दिनको निम्ति केही न केही पहल गर्नुपर्छ भनेर म हिजो अस्ति मात्रै हाम्रो यो खाने विभाग अन्तर्राष्ट्रिय श्रम विभागमा गएर वार्षनिक साठीजनालाई रोजगारमूलक किसिमको तालिम दिने वर्षमा वर्षमा साठीजनालाई रोजगारमा हामीले त रोजगार दिनको निम्ति कुनै न कुनै प्रयत्न दिने हो हामीले खोला दिन सक्दैनौँ तर जाल दिन सक्नुपर्छ खोला त आफै बगेको हुन्छ खोलामा माछा हुन्छ तर जाल सबैसँग नहुन सक्छ किन्न त सक्छ तर जाल किनेर खोलामा पठाइसकेपछि कुनै न कुनै माछा ठानो सानो ठुलो त आउला नि त्यसकारण के युवाहरूले हामीले प्रेरित गर्ने के हो भने आत्मनिर्भर बन्न सक आत्मनिर्भर बन्न सिक्नुपर्छ भन्ने विषयको चेतना दिन सक्नुपर्छ र योजना चेतना नै योजना हो भन्ने कुरा मेरो सरकारको तर्फबाट आम युवालाई प्रेरित गर्नको निम्ति कुनै न कुनै तहबाट अगाडि बढ्नुपर्छ र भन्ने मलाई लागेको छ अब भने रोजगारको क्षेत्रमा पनि केही पहल छ खानेपानीको स्थिति के छ त्यो गाउँमा मेरो गाउँ गाउँपालिकाको आठवटा वडा मध्ये ए ए पचास चार चारवटा वडामा एक घर एक धारा छ र दुईवटा वडामा अहिलेको आवाभित्र बन्ने प्रक्रियामा उपभोक्ता समितिहरू गठन गरिसकेको छ र बाँकी दुईवटा वडामा म आ हिजो नै जाने भन्ने प्लानमा थिएँ हाम्रो ब्रिटिस भूपू ब्रिटिस हरूको नेपालका एउटा संस्था छ एनजिओ छ त्यो एनजिओले काम गरिराखेको थियो पोखरामा अनि आज कारणवश एउटा हस्पिटलको अब महत्त्वपूर्ण सामान भनौँ न भिडियो एक्सरे आज मैले उपलब्ध गराएँ अनि त्यस कारण त्यही कारणले गर्दाखेरि म यहाँ नआउन सकेको बिहानको समयमा भने अब अहिले अए, त्यो साधनलाई कसरी प्रयोग गर्ने हरेक किसिमका साधन छन् वस्तुले वस्तुलाई आकर्षण गर्ने किसिमको योजनामा छौँ हामी अहिले त्यो नै विज्ञान हो वस्तुले वस्तुलाई आकर्षण गर्न सकेन आज सहरतिरको बजेट गाउँतिर तान्न सक्ने कि नसक्ने विषय यहाँनिर सम्भावनाका क्षेत्रहरू चाहिँ के छ त त्यसो भए बजेटका लागि स्रोत साधनहरू तपाईँको गाउँभित्र पर्यटकीय एरिया छ पर्यटनका सम्भावना के छन् अब, अब मेरो गाउँपालिकामा पर्यटनको हिसाबले हेर्दा त्यहाँको प्राकृतिक सौन्दर्यता अनि ताल तलैयाहरू अनि झरनाहरू अनि त्यसपछि त्यहाँका मठ मन्दिरहरू त्यसपछि त्यहाँका धार्मिक क्षेत्रमा रहेका केही महत्त्वपूर्ण अङ्गहरू छन् धार्मिक क्षेत्रका केही अङ्गहरू छन् ती अङ्ग भन्नाले त्यहाँको कला र त्यहाँको सभ्यता र संस्कार र त्यहाँको रीतिरिवाज ती अङ्गहरूको एउटा किसिमको महत्त्वपूर्ण तरिकाको खोज अनुसन्धान र तिनीहरूको प्रचार गरेमा पर्यटनको पर्य आगमन हुने प्रबल सम्भावना छ छ के त्यहाँको प्रख्यात छिजहरू जस्तै त्यहाँको मेरो पालिका अथवा ओडा अहिले दुर्लभ जनावर रेड पाण्डा छ त्यो नेपालकै दुर्लभ होइन विश्वकै दुर्लभ हो रेड पाण्डा छ अनि त्यसको निम्ति एउटा पङ्क्षीको हिसाबले म त्यतातिर गएँ अनि त्यसपछि मेरै पालिकामा शिलाले लेखहरू छन् हजुर जो ढुङ्गामा लेखिएका छन् र ले बिरलै भेटिन्छन् शिलालेखहरू शिलालेखहरू पनि छन् त्यो शिलालेखको पहिचानको हिसाबले ए अहिले पनि होइन विगतको राज्य व्यवस्थाले पनि त्यसको धेरै अनुसन्धान र अनुसरण गरिसकेको छ र त्यसको संरक्षण र त्यसको महत्त्वलाई अहिले पनि बुझ्न सकिएको छैन अब त्यहाँ तालहरू छन् त्यहाँ नेपालकै मेरै पालिका र दैलेख जिल्लाको भैरवी गाउँपालिका र मेरो पालिकाको बिच पर्ने सीमामा पर्दछ जो नेपालकै दोस्रो झरना अनि र पहिलो झरना पतल झरना हुन्छ भने दोस्रो झरना त्यहाँ नै हुन्छ जो झारी झरना भनेर तपाईँहरूले सामान्य ज्ञानमा अध्ययन गरिसक्नु भयो होला त्यो मेरै छन् अनि त्यसपछि अब त्यो तरिकाले गर्दामा पर्यटन आउने प्रबल सम्भावना छ अनि त्यसपछि त्यहाँको बाली नाली त्यहाँको बाली अनि त्यसपछि अरू रैथाने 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 बालीहरू नै हुन्छ स्थानीय बालीहरू सबै हुन्छ त्यहाँ हावापानीको हिसाबले पनि कृषिजन्य वस्तुहरूमा पनि फलफुल पनि सबै सबै चिज उत्पन्न उत्पन उत्पादन हुन्छ अब त्यो उत्पादन भएका चिजलाई बजारीकरण गर्नु आजको पनि हाम्रो दायित्व हो कृषिमा हामी आत्मनिर्भर बन्न सक्ने सम्भावना छ अब कृषिको सवालमा प्रश्नको उत्तर प्रश्नभित्र भने जस्तै यी जति प्रश्न आउँछ त्यति उत्तर प्रश्नभित्रै छ मेरो पालिकामा मैले हाम्रो विगतको सरकार र अहिलेको सरकारले पनि निरन्तरता के दिएको छ भने चालिसवटा भेडाहरू पाल्ने कृषक किसानलाई किशा, किसान भत्ता दिएको छ ए अनि पाँचवटा भैँसी पालेर बजार दुध डे दुद्दे, दुध डेरी गर्नेलाई मासिक भत्तासहित यी गोठाला भत्ता दिएको छ यो एउटा किसानहरूलाई प्रेरितको निम्ति अनि राज्य प्रदेश सरकार अथवा सङ्घ सरकारले थाना मुक्त सरकार भने जस्तै ती गोठालाहरूलाई आवासको निम्ति भनेर प्रत्येक गोठालाहरूलाई अहिलेको सरकारबाट लजिस्टिकको व्यवस्था गरिदिनेछ गर्ने निर्णय गरिएको छ अब यो विभिन्न किसिमको हिसाबले गर्दाखेरि हामीले अझै यो व्यवस्थालाई सुदृढ र समृद्धि बनाउनको निम्ति बह अहम भूमिका खेल्नु आजको तल्लो सरकारको नाताले हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने सोच हामीमा पैदा हुनुपर्छ र यो सोचले गर्दा जनताले सुख पाओस् भन्ने हेतुमा हामी अगाडि बढ्नुपर्छ बत्तीको अवस्था के छ उज्यालो न गाउँ छ अब बत्तीको हिसाबले शुभकालिका गाउँपालिकामा साबिकको एउटा गाउँपालिका जुन अहिले सात र आठमा बत्ती बलिराखेको छमा बत्ती बलिराखेको छ लघु उद्यम मार्फत त्यहाँको स्वयं बत्तीको अध्यक्ष म आफै भएको हुनाले अनि त्यसपछि दुई और, दुई नम्बर सन, सा ओडामा अहिले बत्ती जान तयारी छ पोलरको ठोकिसकिएका छन् लाइन विस्तार भइसकेको छ र केही दिनको काम गर्न बाँकी छ जो हाम्रो यो बाटोको कारणले अथवा पहिरो आयो अलि गाडी जान नसकेको कारणले रोकिएको थियो र अब त्यसपछि बिचमा पनि चुनाव आयो चुनावमा राजनीतिक एजेन्डामा आम जनता र नेता कार्यकर्ता सबै राजे राजनीतिक एजेन्डालाई सफल पार्न त्यहाँ हुनै पर्ने भयो यी विभिन्न किसिमले गर्दाखेरि हामीले बत्ती बाल्न सकेनौँ र केही यही वर्षभित्र बत्ती बल्छ र एक दुईवटामा मात्रै बत्ती बल्न अलिकता अप्ठ्यारो छ जुन अप्ठ्यारो भनेको म त्यहीँबाट अहिले आउँदैछु यो वैकल्पिक ऊर्जा मार्फत एउटा सौर्य र विद्युत प्राधिकरण बिचको कन्ट्याटिसन छ र त्यहाँ सौर्यले काम गरेको ठाउँमा विद्युत लाइन अथवा राष्ट्रिय प्रशासन लाइनले काम नगर्ने अनि अर्को डुप्लिकेसन दुई सुधारमा पर्ने जस्ता पर केही समस्याहरू छन् यी समस्याहरूको बिचबाट पनि हामी अगाडि बढेर ज उज्यालो गाउँ बस्ती बनाउन सक्नुपर्छ हाम्रो दायित्व हो अब सँगसँगै तपाईँले महिलाको लागि ज्येष्ठ नागरिकको लागि बालबालिकाको लागि के कार्यक्रम ल्याउनु भएको छ ल्याउँदै हुनुहुन्छ <laughs> सुरु भयो होइन तपाईँ पहिलो वर्षमा हुनुहुन्छ अब ज्येष्ठ नागरिक र भनेकै हाम्रो पौराणिक हिसाबमा हाम्रा कुल देवता कुलदेवतासरी हुन् भन्ने कुरा पहिलो चेतनामा जानुपर्छ आमा र बुवा र छोरा र छोरी दुईवटा शब्द छ राज्य सत्ताले लिएको नीति केवल भत्ता मात्र होइन आज हुन त धेरै आमा बुवाहरू जो मनमोहनको कार्यक्रमलाई प्रधानमन्त्री मनमोहन अधि अधिकारीको कार्यक्रमलाई महत्त्वपूर्ण तरिकाले राखेका छन् त्यति मात्रै होइन मेरो बुझाइमा र आम मै जस्तै जनप्रतिनिधिहरूले त्यो बुझ्न आवश्यकता छ किनभने यो वृद्ध भत्तालाई कौलो चाहिने बेला हुन्छ वृद्धहरूलाई वृद्ध आमालाई कौँलै चाहिन्छ चा, नरमै चाहिन्छ चा, तातो नै चाहिन्छ तर आजका छोराछोरीहरूले हेर्ने बानीको विकास पहिलो बानीको विकास गर्नुपर्छ भन्ने चेतनाको विकास गराउनुपर्छ मेरो पहिलो सन्देश र अब प्राविधिक हिसाबले गर्ने हो भने ए बुढापाकाहरूलाई लट्ठी अभियान गर्ने हो कि न्यानो कपडाबाट अभियान गर्ने हो कि जाडोमै लाग अनि त्यसपछि आँखा देख्दैनन् चस्माबाट गर्ने हो कि अनि त्यसपछि कुन तरिकाले गर्दा राम्रो होला भन्ने विषयमा हामीले सोचि नै राखेका छौँ र आज एक दिन गरेर पुग्दैन आज त एक उदारवादी अध्यक्ष ले देला र खाउँला तर भोलि आफूले जन्माएका छोराले घटनाक्रमले बोल्छ र बोलाउँछ र बुझ्छ र बुझाउँछ आज आफ्ना छोराछोरीहरूले पहिलो प्रेरणा दिने कि नदिने आज कतिपय वृद्ध आमा बुवाहरूको बिचबाटैमा नेगेटिभ तरिकाले सोच सोचनीय भइराखेको छ जावा भत्ताको कारण आज भाइ भाइको लडाइँ छ भत्ताकै कारण आज दुईवटा बहिनी छन् दाईको परिवार र भाइको परिवार आज त्यसैको कारणले गर्दा ती साठी वर्षीय बुवा कङ्गलो होइन साह्रो र गाह्रोमा परिराखेका छन् या वचनको गाह्रो या गाँसको गाह्रो या वस्त्रको गाह्रो तिनवटा वर्ष त्यहाँ अब तिन गाह्रोबाट बस्नको निम्ति त पहिला आफू जन्म जन्माउने जन्मा आमा बुबाप्रतिको बुझाइमा हामी सबैले आफ्नो महत्त्वका साथ र योजनाका साथ लाग्नुपर्छ र सरकार अभिभावक ज्येष्ठहरूलाई सम्मान गर्नुपर्छ पर्छ है पर त्यो खालको वातावरण खाल बालबालिकाको सवालमा के छ नानीहरूको सवालमा अब बालबालिकाको सवालमा जुन अहिले सडक पेटीका बालबालिका हुन् या को कोखमणिका र काखमणिका बालबालिका हुन् आमाले मैले अघि नै भने हजुरलाई आमा र बुवा दुईवटा शब्द कति फरक छ या सडक पेटीको बच्चा होस् या कोख र काखमणिको बच्चा होस् त्यही उमेरकै बच्चाहरूको पीडा समान तरिकाले हेर्ने सरकार हुनुपर्दछ कुख काख बच्चा र सडकको पिँढीमा भौतराइ राखेको बच्चाको पीडा समान हुन्छ र त्यो पीडालाई बुझ्ने सरकार बन्नु आजको दायित्व हुनुपर्दछ सरकार महिलाको सवालमा छोटोमा भनिदिनु महिलाको सवालमा चाहिँ के कार्यक्रम ल्याउनु भएको छ हिसाबले यो धरतीमा पहिलो न्यायिक मामिलामा कानुनी मामिलामा अधिकारको हिसाबले जुन महिलाले पाउने अधिकार छ त्यसको प्रत्याभूति गराउनु आजको मूल दायित्व हो श्रमप्रतिको वफादार होइन न्यायिकप्रतिको वफादार आजकै नारी हुनुपर्दछ जसले वाक्यांश हिसाबले या व्यवहारिक हिसाबले या बोलीको हिसाबले या सृजन नाको हिसाबले या त्यसको युग योगको हिसाबले आज नारीले यो राज्यमा आफ्नो भूमिका खेल्नु पर्थ्यो त्यो भूमिकाबाट अझै खेले जस्तो लाग्दैन मेरो विचारमा यो भूमिकाबाट किन यो त नेपाल देश त सीताको देश भिर्कुटीको देश आज भिर्कुट्टी जन्मेका देशकी नारीहरू कुन तरिकाका छन् भन्ने विषयमा सीताको देश यो देशका नारीहरू कुन तरिकामा छन् र यिनलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरामा राजनीतिक पोलिसीमा र राजनीतिक निर्णयमा जाने आम निर्णयप्रति जो वफादार भएर अगाडि बढ्नुपर्छ हाम्रो पुरानो राज्य व्यवस्था थियो जो महिलालाई पढाउनै हुँदैन जो महिलालाई भन्नै दिनु हुँदैन तपाईँहरूले गर्नुहुन्छ यो अन्त्य होइन त्यसैको निम्ति जनयुद्ध हो तर अधिकांश नारीहरूले महिलाहरूले अधिकांश दलितहरूले अधिकांश वर्गप्रति वफादार भएर आफूलाई तल्लो वर्गका दर्जामा ठान्नु पर्ने व्यक्तिहरूले यो बुझ्न आजको महत्त्वपूर्ण घडीमा बुझिएन भने राजनीतिक एजेन्डा होइन आफ्नो वर्गीय चरित्रको एजेन्डा र आत्मनिर्णयको एजेन्डा पनि तल पर्न सक्दछ त्यसकारण यो राजनीतिक विषयलाई र रा आत्मनिर्भरको विषयलाई जब परिपूर्तिको हिसाबले र विषयवस्तुको हिसाबले अगाडि बढ बढ्दै जान्छ र यो विषयवस्तु बढ्दै जाँदा सत्ता र सरकार पनि यसको मुख्य अङ्ग हुनु आउँछ र यो सत्ता र सरकारले गर्ने वफादारप्रति हामी सबैले न्यायिक तरिकाले लाग्नु र जनताका न्यायिक आवाजप्रतिको वफादार बन्नु जनताका घाँस बास र कपासप्रतिको वफादारिता बन्नु र जनताको बोलीप्रतिको व्यवहार प्रतिको पर, र विचलनताप्रतिको एजेन्डा लिएर अगाडि बढ्नु आजको हाम्रो दायित्व भन्ने कुरा म तपाईँहरूसँग अवगत गराउन चाहन्छु समयको लागि धन्यवाद छ यहाँलाई मेरो पनि जुन यो समय दिएर मेरो शब्द मार्फत र अरूलाई सुन्न र यो सुनेका कुराहरूलाई ठिक बिठिक छुट्याउने अधिकार सुन्नेहरूको लागि हुन्छ र यसलाई प्रयोग गर्ने जो मेरो गाउँपालिकाको सरकारको तर्फबाट र सबै मेरो व्यक्तिगत तर्फबाट पनि ए हार्दिक नमन गर्दै यो कार्यक्रममा समयको सापेक्षतामा जुन तपाईँहरूले समय दिनुभयो टेलिभिजनलाई हार्दिक नमस्कार चाहिँ बाक्याङ्सबाट हस् धन्यवाद है आज हामीले बोलाएका थियौँ कालीकोटको शुभकालिका गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो गोविन्द प्रसाद आचार्य उहाँसँग विशेष गरी अब पाँच वर्षभित्रमा आफ्नो गाउँपालिकालाई कुन रूपमा विकास गर्नुहुन्छ भनेर हामीले सोधेका थियौँ कार्यक्रमबाट म पनि उजेल पर्छु बिजनेस प्लस टेलिभिजन एसडी हेर्दै रहनुहोला नमस्ते